गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि कृषिजन्य उत्पादन बढाउने नीति लिएर बजेट सार्वजनिक गरे पनि नयाँ कार्यक्रम भने ल्याउन सकेको छैन झन्डै छत्तिस अर्बको बजेट ल्याएको प्रदेश सरकारले उद्योग क्षेत्रलाई पनि प्राथमिकता दिएको छ तर बजेट कार्यान्वयन हुनेमा भने विश्वस्त हुने आधार देखिँदैन दे कुल पैँतिस अर्ब नब्बे करोड नब्बे लाखको बजेट सार्वजनिक गरेको गण्डकी प्रदेश सरकार प्रदेशको आन्तरिक आयु्रोत बढाउनेतर्फभन्दा संघीय सरकारकै अनुदानको भर परेको देखिन्छ कृषिलाई प्राथमिकतामा राखिएको बजेटमा एक निर्वाचन क्षेत्र एक कृषि सडक निर्माणको लक्ष्य राखिएको छ यसका लागि छत्तिस करोड रुपैयाँ छुट्याइएको छ यो योजना प्रदेशका छत्तिस निर्वाचन क्षेत्रमै कार्यान्वयन गरिने भनिएको छ सा। यसका साथै चालु आर्थिक वर्षमा समावेश गरिएका नवलपुर र कास्कीमा औद्योगिक क्षेत्र स्थापना गर्ने योजनालाई निरन्तरता दिइएको छ तर यो कार्यक्रम आगामी वर्ष पनि कार्यान्वयन हुने विश्वस्त हुने आधार देखिँदैन दे छत्तिसवटा निर्वाचन क्षेत्र एक करोडको हिसाबले त्यो कार्यक्रमको कुनै अर्थ चाहिँ मैले देख्दिनँ त्यस्तै ते गरेर अब धेरै यस्ता चाहिँ कार्यक्रमहरू चाहिँ छन् त्यहाँ र ती कार्यक्रमहरूमा पर्याप्त बजेट छुट्टिएको छैन प्रतिपक्षी दलले बजेटमाथि गर्ने जस्तोसुकै टिप्पणीलाई पनि स्वाभाविकै मानिन्छ तर गण्डकी प्रदेश सरकारले ल्याएको बजेटप्रति निजी क्षेत्र पनि सन्तुष्ट देखिएको छैन उद्योगी व्यवसायका समस्याहरू पर्यटन क्षेत्रका समस्याहरूलाई सम्बोधन गरेको जस्तो बजेट चाहिँ देखिएको छैन निजी क्षेत्रलाई कोभिडले चाहिँ कति धेरै असर गर्यो रोजगारलाई कति धेरै असर गर्यो र उद्योग धन्दा कर कारखानालाई कति धेरै असर गर्यो यसको बारेमा चाहिँ अर्थमन्त्रीज्यूले छुँदै छुनु भएन सबैभन्दा बढी अर्थात् दस अर्ब रुपियाँभन्दा बढी रकम भौतिक पूर्वाधार र सडक विकासका लागि छुट्याइएको छ निर्वाचन क्षेत्र पूर्वाधार विकासका नाममा सांसदलाई दिने रकम कटौती गरिएको छ त्यस्तै स्थानीय तहलाई पनि रिझाएर लैजाने उद्देश्यसहित दुई अर्ब रुपैयाँ भन्दा बढी विनियोजन गरिएको छ अधिकांश योजना पुरानै र यसअघि कार्यान्वयन हुन नसकेका छन् तर सरकार भने बजेटमा समेटेका सबै कार्यक्रम कार्यान्वयन हुने दावी गर्दछ दा चालु आर्थिक वर्षको बजेट कार्यान्वयन योग्य स्रोतका दृष्टिकोणले धानिन सक्ने धान्न सक्ने खालको रहेको छ हाम्रो स्रोत प्राप्तिको अवस्था खर्च गर्न सक्ने क्षमताको विश्लेषण गरी यथार्थताको धरातलमा टेकेर बजेट प्रस्तुत गरिएको छ यस वर्ष गण्डकी प्रदेश सरकारले बजेटको आकार झन्डै छ अर्बले मात्रै बढाएको छ मूल रूपमा कुनै वृहत योजनालाई महत्त्व नदिएको यो बजेटले टुक्रे योजनालाई प्राथमिकतामा राखेको छ यसलाई विज्ञहरूले चुनाव केन्द्रित र वितरणमुखीको संज्ञा दिएका छन् कान्तिपुर समाचारका लागि सहकर्मी इन्द्र पौडेलका साथ ऋषिकान्त पौडेल पोखरा